पछिल्लो राजनीतिक घटनाक्रमलाई यहाँले कसरी हेरिराख्नु भएको छ? जसरी प्रधानमन्त्री केपी ओली शर्मा ओलीले संसद विघटन गर्नुभयो, प्रतिनिधि सभाको अर्को चुनावको मिति तय भएको छ। अहिले नेकपा कुन चाहिँ कसको खेमामा को चाहिँ नेकपा हो भन्ने कुरामा पनि अहिले निकै तरलता उत्पन्न भइराखेको छ। अब अहिले नेकपामा केन्द्रीय सदस्यको बहुमत प्रचण्डजी पक्ष रहेको हुनाले भोलि कानुनतया जसको पक्षमा बहुमत केन्द्रीय सदस्य छ त्यही नै असली चाहिँ पार्टीको चाहिँ प्रतिनिधित्व उसले गर्दछ। त्यस कारण केपी ओली के भन्छ बहुमत उसले प्राप्त गर्न सकेको छैन, ऊ अल्पमतमा छ, केन्द्रीय कार्य समितिमा अल्पमतमा छ। त्यस कारणले त्यो अर्थमा चाहिँ नेकपा भन्नाले प्रचण्डलाई पनि हामीले बुझ्नुपर्छ। तपाईँको पार्टी तर्फबाट निकै विरोध गरिराख्नु भएको छ नि होइन? संसद विघटन हुनु हुँदैन थियो, यो अब असंवैधानिक भयो भनेर यहाँहरूले पनि, यहाँहरूको पनि अडान त्यही हो। तपाईँ हाम्रो पार्टीको अडान पटक पटक यो बहुमत प्राप्त सरकार प्रमुखले सदन विघटन गरेपछि जनतालाई एकदम आजित भएपछि अहिलेको नयाँ संविधानमा सदन विघटनको परिकल्पना गरिएको छ। तर कस्तो खालको अवस्थामा भन्दाखेरि यदि बहुमतको चाहिँ सरकार छैन, अल्पमतको सरकार छ अथवा 2-3 दल मिलेर सरकार गठन गरेको छ, विश्वासको मत प्राप्त गर्न नसकेको खण्डमा मात्रै हो। बहुमतको सरकारले कुनै पनि हालतमा बहुमतको सरकार पार्टीभित्र के हुन्छ भन्दाखेरि एउटा व्यक्तिले काम गरेन भने उसको बदलामा संसदीय दलको चाहिँ प्रक्रियाबाट उसले अर्को चाहिँ व्यक्ति चयन गर्न पाउँछ। केपी ओलीले काम राम्रो गरेन भने अर्को मान्छे ल्याउने त फेरि कम्युनिस्ट पार्टीको संसदीय दलले सक्छ नि त। त्यसकारण त्यो कारणले गर्दाखेरि अहिलेको संविधानमा सदन विघटन गर्ने अधिकार चाहिँ त्यति सजिलोसँग दिएको छैन। सदन विघटन हुन्छ तर शर्तबन्दी, र जुन शर्तको आधारमा अहिले चाहिँ प्रधानमन्त्रीले चाहिँ यो सदन विघटन गर्यो त्यो कुनै पनि हालतमा ती कुराहरू पुग्दैन। अबको राजनीतिक निकास के हुन सक्छ? अन्यल छाएको छ नेपाली आकाशमा। अब अहिलेको यो के अरे यो केपी ओलीले जुन प्रकारको विदेशी शक्तिहरूको इसारामा हाम्रा छिमेकी देश भारत छिमेकी देश चीनको इसारामा नेपालमा एक प्रकारको अस्थिरता चाहिँ राजनीतिक अस्थिरता पैदा गर्ने अनि त्यसपछि नेपाललाई कि सिक्किमीकरण गर्ने कि अथवा तिब्बतीकरण गर्ने तर्फ उन्मुख भएको हो जस्तो मलाई लाग्दछ। किन भन्दाखेरि केपी ओलीको कदमले हिजो 10 बजे जनयुद्ध, वैश्विक जनआन्दोलन, मधेस आन्दोलन, जनजातिको आन्दोलनले संस्थागत गरेका ती परिवर्तन सङ्घीयता, धर्मनिरपेक्ष, गणतन्त्र र समानुपातिक समावेशी प्रतित्वको जुन मुद्दा छ त्यसलाई कमजोर र धाराशायी बनाएको छ। त्यसकारण त मैले भन्छु केपी ओलीले वर्तमान संविधानको चाहिँ विपरीत काम गरेको हुनाले उसलाई देशद्रोहीको अभियोग लगाएर तत्काल राष्ट्रपति र केपी ओली दुवैलाई चाहिँ गिरफ्तार गरिनुपर्छ भन्ने मेरो नितान्त व्यक्तिगत माग हो। त्यसपछिको अर्को मेरो माग के हो भन्दाखेरि कमसेकम बहुमतको के अरे केन्द्रीय कमिटी प्रचण्डसँग भएको प्रचण्ड तत्काल आफ्नो पार्टीको बैठक बोलाएर दुवैलाई विद्या भण्डारी केपी ओलीलाई साधारण सदस्यबाट पनि नहराउने गरी बर्खास्ती गर्नुपर्छ। अनि त्यसपछि अग्नि सापकोटा केपी ओलीसँग 174 मलाई जहाँसम्म लाग्छ कम्युनिस्ट पार्टीको 174 मध्येमा 90 सांसद त हाम्रो उसँग छ के अरे प्रचण्डजीसँग। त्यसपछि अब काङ्ग्रेसको छ, हाम्रो सबै जोडेर 2/3 बढी चाहिँ सदस्य हामीसँग हुन्छ। यस्तो अवस्थामा तत्काल चाहिँ अहिलेको चाहिँ सदनको विघटन भएको कानुन त ठहर्दैन। त्यस कारण अहिले पनि सभामुख भनेको चाहिँ अग्नि सापकोटै हो र तुरन्त चाहिँ सभामुखले चाहिँ बैठक बोलाएर प्रधानमन्त्रीको यो जुन प्रकारको विघटनको चाहिँ निर्णय ल्याएको छ त्यसलाई उल्टाएर प्रधानमन्त्रीलाई चाहिँ महाअभियोग लगाएर विद्या भण्डारीले महाअभियोगलाई बर्खास्त गरेर नयाँ सरकार गठन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग रहेछ। अब यहाँसँग हामी यो विशेष गरी क्रिसमसको सन्दर्भमा अझ केही प्रश्न जोड्न चाहन्छौँ। आज क्रिसमस डे हो, नेकपाको भनौँ न अहिले पछिल्लो समय त अब हामी भनिराखेको नेकपाकै हो। प्रधानमन्त्री केपी शर्मा ओलीले यसपालि पनि क्रिसमसको बिदालाई सार्वजनिक रूपमा उहाँले दिन सक्नु भएन। यसबारेमा यहाँको प्रतिक्रिया के छ? नम्बर 1 त 2047 सालपछि बहुदलीय प्रजातान्त्रिक व्यवस्था स्थापना भइसकेपछि सबै धर्मका चाडपर्वहरूलाई सार्वजनिक छुट्टी दिने गर्थ्यो, जस अन्तर्गत क्रिसमसलाई, लोसारलाई, साकेलालाई, उधौली उभौलीलाई, महपूजा, ईद सबैलाई दिन्थ्यो। तर पछिल्लो आएर नेपाल कम्युनिस्ट पार्टीको सरकारमा आइसकेपछि विशेष गरेर गृहमन्त्री रामबहादुर थापाको पालामा यो विधा एकाएक काटेको छ। त्यसकारणले हाम्रो मान्यता के हो भन्दाखेरि धर्मनिरपेक्ष भनेको राज्यले कुनै धर्म नमान्ने,
र व्यक्तिले कुन धर्म मान्ने नमान्ने स्वतन्त्र अधिकार उनीहरूलाई हुने। त्यस कारणले हामीले के भन्यौँ भन्दाखेरि अब हिजो हिन्दू अधिराज्य र हिन्दू राजा हुँदा त हिन्दू धर्मका चाडपर्व मात्रै बिदा दिँदा अन्यथा भएन। तर अब देश त धर्मनिरपेक्ष भइसक्यो। त्यस कारणले यो व्यवस्थालाई खारेज गरेर सबै धर्मलाई समान ढङ्गले राज्यबाट व्यवहार हुनुपर्छ। त्यो भनेको उसलाई दिइराखेको छुट्टी काट्न हुन्न। यदि काट्ने हो भने अरू कुनै धर्मका चाडपर्वलाई पनि छुट्टी दिनु भएन। यो हाम्रो सैद्धान्तिक मान्यता हो। धर्मनिरपेक्ष संविधान त धर्मनिरपेक्ष राष्ट्र भइसके पछाडि अल्पसङ्ख्यक धार्मिक समुदायलाई राज्यले समान व्यवहार गर्नु, सबैले समान व्यवहार गर्नु राज्यको दायित्व हो नि त, होइन? तर जहिले पनि यो क्रिस्चियनहरूमाथि भनौँ, अहिले हामी विशेष गरी क्रिस्चियनको हकमा कुरा गर्दैछौँ, अरू अन्य धर्मावलम्बीहरूप्रति पनि त्यही उपेक्षा त अवश्य पनि भएको छ सरकारबाट। पछिल्लो समय नेकपाको सरकारले प्रार्थना गरेकै कारण एकजना पास्टर पक्राउ पर्नुभयो। थुप्रै क्रिस्चियन समुदायका पास्टरहरू, केही चर्चका अगुवाहरू चाहिँ पक्राउ पर्नु भएको छ। 8 लाख रुपियाँ धौडी तिर्नु पर्यो, 4 महिनासम्म जेल बस्नु पर्यो। यस्तो पनि हुन्छ? मैले पटक यस्तो भएर क्रिस्चियन धर्मावलम्बीप्रति किन जहिले पनि राज्यको यस्तो रवैया किन? कुनै पनि हालतमा मानिसहरूलाई उसको जातको आधारमा, उसको धर्मको आधारमा, उसको वर्णको आधारमा, उसको लिङ्गको आधारमा यदि राज्यबाट कुनै प्रकारको भेदभाव हुन्छ भने त्यो गैर कानुनी हो। त्यस कारणले हामीले त भन्छौँ कि हिन्दू धर्मका पण्डितहरूले, होइन, हिन्दू पुरोहितहरूले गाउँघरमा लगेर भागवतको जुन कथा सुनाउने, भागवत गीताको कथा सुनाउने, स्वस्थाले व्रतको कथा सुनाउने, रामायण वाचन गर्न हुन्छन् भनेदेखि क्रिस्चियनका धर्मगुरुहरूले बाइबल लगेर बाइबलको बारेमा प्रवचन दिन किन पाउँदैन? उसले प्रवचन मान्नेहरूले त्यो धर्म मान्ने नमान्ने उसको अधिकारको कुरा हो, तर प्रवचन दिन पाउने त त्यो धर्मगुरुको अधिकारको कुरा हो। जस्तो अब हामी राजनीतिक पार्टीका मानिसहरू ठाउँ ठाउँमा हामी चाहिँ आफ्नो चाहिँ के अरे अभिव्यक्तिहरू दिन्छौँ। त्यो अभिव्यक्ति दिने स्वतन्त्र मेरो अधिकारको कुरा हो। मैले खालि कम्युनिस्टको मात्रै कुरा गर्नुपर्छ भने छैन नि त। म त जनता समाजवादी पार्टीको चाहिँ मान्छे हो। त्यही मेरो मान्यता, हाम्रो मान्यता के भन्दाखेरि अब यो देशमा क्रिस्चियनहरूमाथि अहिले हामीले एकदम चाहिँ राज्य क्रिस्चियन धर्ममाथि एकदम निर्मम ढङ्गले प्रहार भइराखेको छ। अघि तपाईँलाई भन्नुभयो एउटा आफ्नो आस्थाको चाहिँ धार्मिक ग्रन्थ बोकेर हिँड्दैमा, एउटा प्रार्थना गर्दैमा, एउटा प्रवचन दिँदैमा यदि कसैले जेल नेल हुन्छन् भने त्यो धर्मनिरपेक्ष संविधानको बरखिलाफ यो अन्त हुनुपर्छ। अर्को कुरा हामीले के भनेको छौँ भन्दाखेरि यो देश धर्मनिरपेक्ष हो भने अघि मैले पटक पटक भन्ने गर्छु, यो सरकारी कार्यालयहरूभित्र हिन्दू धर्मको मठ मन्दिर मात्रै बनाउने काम बन्द गरिनुपर्छ। तत्काल बन्द गर्नु, मन्त्रालयको प्रत्येक मन्त्रालयको अगाडि हिन्दू मन्दिर राखेको हुन्छ, त्यो तत्काल बन्द गर्नुपर्छ। र अर्को सेना प्रहरी भित्रको ब्यारेक्सहरूमा हिन्दू पुजारी राखेर प्रवचन दिने काम बन्द गर्नुपर्छ, एउटा कुरा। र अर्को कुरा, जसरी दसैँ तिहारमा राज्यको ढुकुटी खर्च गरेर राज्यको उपस्थितिमा राज्यको चाहिँ उसमा चाहिँ त्यो चाडपर्व मानिन्छ भने क्रिसमस पनि राज्यले आफ्नो राष्ट्रिय पर्वको रूपमा मान्न पर्यो। र एउटा कुरो अति हिन्दूवादी मिडियाहरूले र अति हिन्दूवादी जाने के अरे यो भारतको चाहिँ हिन्दू भारतीय जनता पार्टीको हन्नी खाएर चाहिँ यहाँ चाहिँ विभिन्न धर्ममाथि विस्मोहन गर्नेले के बुझ्नुपर्छ भनेको क्रिस्चियन भनेको कुनै जाने डलरले ल्याएको चाहिँ धर्म होइन। यो देशको राजा मानिने पृथ्वीनारायण शाहले यो राज्य एकीकरण गर्नुभन्दा अगाडिदेखि नै यो देशमा नेपालमा क्रिस्चियन धर्मावलम्बी मान्ने नेपालीहरू थिए। त्यस कारणले चाहिँ क्रिस्चियन नेपालको एउटा मूल धर्म हो, त्यो कुरा चाहिँ सबैले बुझ्नुपर्छ। र अर्को चाहिँ मैले के भन्छु भन्दाखेरि क्रिस्चियनहरूलाई मर्दा पनि विभेद छ, होइन? हिन्दूहरू मर्दाखेरि उनीहरूलाई ससामान गर्ने पशुपति आर्यघाटमा चाहिँ पोल्न दिन्छ, विभिन्न घाटमा पोल्न दिन्छ भने अहिले क्रिस्चियनहरूका लास चाहिँ जताततै पोल्नलाई चाहिँ बन्देज गराउँछ, होइन? यो के मान्छे मर्दाखेरि उसले त्यो सम्मान, ऊ नेपालका नागरिक होइनन्। त्यस कारणले यस्तो खालको राज्यबाट विभेद यदि हुन्छन् भनेदेखि अब हामी गैर हिन्दूहरू एकजुट भएर राज्यले हाम्रो धर्ममाथि जुन प्रकारको विरोध गरेको छ त्यसको चाहिँ विरुद्धमा हामी एकदम सङ्गठित आन्दोलन गर्छौँ। अहिले हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ र भोलि कदम कदाचित राज्यले हाम्रा मागहरूलाई सुनाइ गर्नुको सट्टा उल्टा हामीमाथि दमन गर्छन् भनेदेखि त हामीले त हातमा जाने के दही जमाएर हामी आन्दोलन गर्दैनौँ। त्यसको विरुद्धमा हामीले चाहिँ भोलि चाहिँ विद्रोह गर्नुपर्छ। विद्रोहमा जे पनि हुनसक्छ। अङ्काजी, यहाँ चाहिँ क्रिस्चियन समुदायको हक अधिकार र उनीहरूको पक्ष पोषणमा यहाँले जसरी बोलिराख्नु भएको छ निर्वाध रूपमा, नेपालमा 120 भन्दा बढी दलहरू छन्
सत्तामा थुप्रै नेताहरू छन्, चुनाव ताका क्रिस्चियनहरूलाई भोट बैंकको रूपमा प्रयोग गरिन्छ। तर तपाईँ एक्लो यस्तो मात्र एउटा यस्तो नेता हो कि तपाईँ निर्वाध रूपमा क्रिस्चियनको पक्षमा तपाईँ निरन्तर बोलिराख्नु भएको हुन्छ। किन तपाईँ क्रिस्चियन आफू क्रिस्चियन हुनुहुन्न, तपाईँ अब क्रिस्चियनको पक्षमा बोलिराख्नु भएको हुन्छ? हुन त नेताको एउटा दायित्व पनि हो, तर थुप्रै नेताहरू छन्, तर तपाईँ एक्लै हो, सिङ्गल एउटा नेता हुनुहुन्छ जसले चाहिँ जहिले पनि क्रिस्चियनको पक्षमा यहाँले वकालत गरिराख्नु भएको। म सत्यको पक्षमा वकालत गर्छु। क्रिस्चियन सत्य हो। मैले अघि नै भने क्रिस्चियन पृथ्वीनारायण शाहले यो देश निर्माण गर्नुभन्दा अगाडि, स्थापना गर्नुभन्दा अगाडि यो देशको माटोमा क्रिस्चियन धर्मावलम्बी थिए। क्रिस्चियन मान्नेको जनसङ्ख्या अहिले नेपालमा 30 लाखभन्दा बढी पुग्यो। त्यस कारणले चाहिँ यो सबै नेपालीको चाड भन्नमा अब हिचकिचाउनु हुन्न र क्रिस्चियनहरूमा पनि एउटा सभ्यता छ, एउटा आस्था छ, होइन, एउटा जसले भनौँ न शान्तिको लागि उनीहरूले पनि दुहाई दिन्छ, होइन। मानव मुक्तिको कल्पना क्रिस्चियनले गर्छ भने धार्मिक रूपले चाहिँ क्रिस्चियन आफैमा त्यो नराम्रो धर्म होइन। त्यस कारणले यदि नराम्रो धर्म भएको भए यहाँ 30 लाख मान्छे कसरी एक दिन पो कसैले झुकाएर ल्यायो होला, 2 दिन पो झुकाएर ल्यायो होला। यो सङ्ख्या अहिले 30 लाख कसरी पुग्यो त? यो सरकारले अनुमान गर्छ। त्यही कारण मैले भन्छु धर्मनिरपेक्षमा चाहिँ बरु राज्य आफै चाहिँ धर्मविहीन भएर बस्नुपर्छ। त्यहाँको नागरिकले चाहिँ कुन धर्म मान्ने अथवा धर्मै नमान्ने भन्ने अधिकार चाहिँ उसमा निहित हुन्छ। र अहिले नेपालमा 30 लाख नेपालीले क्रिस्चियन धर्म मेरो धर्म हो, म मान्छु भनेर उसले जनगणनामा लेखिसकेको अवस्थामा सरकारले यसलाई अन्यथा ढङ्गले चाहिँ व्यवहार गर्न पाइँदैन। त्यो भए तापनि तर व्यवहारमा तपाईँले देख्नुभयो होला नि, प्रार्थना गरेकै कारण पास्टरहरू यो नेकपाको सरकार बहुमतको सरकार आइसके पछाडि प्रार्थना गरेकै कारण पास्टरहरू पक्राउ परे। विद्रोह गर्नु प्रार्थना गर्नै पाइँदैन, विद्रोह गर्नै पाइँदैन। क्रिसमस यो पेन्डेमिकले गर्दा अलिकता यो सामूहिक रूपमा भेला गर्न सकिएन। नत्र भने क्रिसमस मात्रै वर्षमा एकपटक यस्तो उत्सव हो जहाँ चाहिँ क्रिस्चियनहरू निर्वाध रूपमा सहभागी भएर आफ्नो कार्यक्रम मनाउन पाउँछन्। नत्र पनि कुनै पनि कार्यक्रममा सार्वजनिक स्थलमा गएर पहिलाको जस्तो बजारमा, चोकमा, गल्लीमा गएर, घरमा गएर सुसमाचारको काम गर्न पाइँदैन, बन्दैछ। तपाईँ मैले भन्छु अन्याय गर्नु पाप हो र त्यो अन्याय सहनु महापाप हो। के गर्नु पर्यो? सम्पूर्ण क्रिस्चियन धर्मावलम्बीहरूलाई मेरो अनुरोध छ, मेरो आग्रह छ, मेरो अपिल छ, तपाईँहरूले अत्याचारलाई यसरी सहँदै गयो भने तपाईँमाथिको दमन, तपाईँमाथिको शोषण आज योभन्दा घातक र निर्मम हुन्छ। तपाईँले ईटको जवाब पत्थरले दिन सक्नुपर्छ। सबै पादरी मिलेर मैले भन्छु नि, यदि एउटा पादरी गएर समात्छन् भनेदेखि त्यसको ठाउँमा बरु 100 जना पादरी चाहिँ ठाउँ ठाउँमा गएर प्रवचन दिने। कतिवटा पादरी समातेर जेल भएर चाहिँ हामी पनि हेरौँ होला। एउटा आफ्नो धार्मिक आस्थाको प्रवचन दिँदैमा कसैलाई चाहिँ गिरफ्तार गर्छ भने योभन्दा अमानवीय कि यो अहिले पनि हिन्दू अधिराज्य र हिन्दू राजा भएको देश हो र यो देश त धर्मनिरपेक्ष हो। अहिले पनि त्यो जङ्गबहादुरले बनाएको मुलुकै ऐन राखेर चाहिँ जनजातिहरूले 12 वर्ष जेल के अरे मासु खाएको अभियोगमा थुन्ने, क्रिस्चियनहरूलाई चाहिँ एउटा आफ्नो चाहिँ धार्मिक प्रवचन दिएको नाममा, प्रार्थना गरेको नाममा थुन्ने, यो कुनै आधुनिक युगको चाहिँ कानुनले चाहिँ त्यस्तो व्यवहार गर्न सक्छ? सक्दैन। क्रिस्चियनहरूदेखि जहिले पनि नेताहरू अथवा राजनीतिक दलका नेताहरू विशेष गरी सत्तामा बस्ने नेताहरू किन डराउँछन्? किन डराउँछन् भन्दाखेरि नेपाल पनि कारण के छ त्यस्तो? दुईटा कुरा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सामाजिक विकासको क्षेत्रमा क्रिस्चियनहरूको योगदान त्यत्तिकै छ। यहाँ यो मैले भने नि सबै धर्मको आफ्नो ऐतिहासिक पृष्ठभूमि सभ्यता छ जुन सबैको लागि सबैले मानव जातिको कल्याणको कुरा छ। प्रभु यीशुले चाहिँ मानव जातिको मुक्तिको कुरा, भगवान बुद्धले शान्तिको कुरा गरे, त्यस्तै अल्लाह, त्यस्तै सबै धर्म, रामायणले पनि भनौँ न, सबै धर्मले चाहिँ मानव मुक्तिको कुरा नै गर्छ। त्यस कारण एकले अर्कालाई आरोप प्रत्यारोप हामीले गर्नु हुँदैन। धर्म सबैको लागि, आफ्नो धर्म आफ्नो लागि एकदम आस्थावान हो, सम्मानित हो। त्यस कारणले म त के भन्छु भन्दाखेरि तपाईँ हामीले चाहिँ अघि नै मैले भने कि हामीमाथि निर्मम प्रहार हुन्छन् भने त्यसलाई हामीले चुपचाप लागेर सहनुहुन्न, त्यसको हामीले प्रतिवाद गर्न सक्नुपर्छ, होइन? तपाईँलाई अब के हामीले सुन्नमा आएको छ कि एउटा बाइबल बोकेको घरमा चाहिँ मान्छेले कि मेरो घरमा मैले चाहिँ गीता राखेको छु, यसलाई रामायण राख्छु, त्यो त मौलिक अधिकार पनि, उसको मौलिक अधिकार हो। भन्ने विषय के अरे नमान्न पाउनु त्यो त फन्डामेन्टल राइट्स पनि हो। त्यही कारणले मैले भन्छु संविधानको धारा 26ले धर्म मान्न पाउने स्वतन्त्रताको ग्यारेन्टी रहेको छ। अहिलेको शासकले किन क्रिस्चियनप्रति यति निर्मम ढङ्गले प्रतिवाद गर्छन्, यति निर्मम ढङ्गले प्रहार गर्छन् भन्दाखेरि अहिलेको शासकहरूलाई के थाहा छ भन्दाखेरि यो देशमा सिंहदरबारका शासक भनेको पहाडे ब्राह्मण हो। मलाई अन्यथा नठान्नुहोस्,
उहाँले ब्राह्मणहरू नै सिंहदरबारका शासक हुन् र त्यो ब्राह्मणहरूलाई के थाहा छ भन्दाखेरि यो देशमा जबसम्म हिन्दू धर्म रहन्छ र जबसम्म हिन्दू राजा हुन्छ अनि त्यसले हामीलाई ढोक्छ कुरा बुझ्नु होइन। अब क्रिस्चियन धर्म आएर त के अरे ढोक्ने काम त हुँदैन, हुन्छ त हुँदैन। त्यो संस्कारलाई जीवन्त राख्नको लागि त्यो राज्य सत्तामा आफ्नो जुनै हालमुहालले कायम राख्नको लागि उनीहरू के चाहन्छन् भने देशमा राजा आओस् र अर्को त्यो पनि हिन्दू धर्म मान्ने जसले बाहुनको खुट्टा ढोक्छ अथवा हात ढोक्छ त्यस्तो खालको चाहिँ धर्म आओस् भन्न चाहन्छ र हिन्दू धर्मको मूल चाहिँ मन्त्र नै त्यही हो। अङ्काजी अर्को कुरा जस्तो यो नेपालमा भएका क्रिस्चियनहरूले अघि पनि मैले तपाईँसँग भने सर्वाङ्गीण देशको विकासको लागि शिक्षाको स्वास्थ्यको क्षेत्रमा अहिले पनि हेर्ने हो भने नेपाली क्रिस्चियनहरूले त्यत्तिकै योगदान पुर्याएका छन्। भूकम्पताका पहिलोपटक फास्ट रेस्पोन्स गर्नको निम्ति नेपालमा भएका अधिकांश चर्चहरू के अरे घटनास्थलमा पुगे र राहतदेखि रेस्क्यु गर्ने काम गरे। तर पछि अहिलेसम्म पनि यो पेन्डामिकको अवस्थामा पनि त धेरै काम सामाजिक काम गरे नि त क्रिस्चियनहरूले, चर्चले गरे नि त, सहायता गरे। तर यो सामाजिक काम समुदायको हितको काम गर्दाखेरि पनि त जहिले पनि नेताहरूले अथवा समुदायले चाहिँ गैर क्रिस्चियन समुदायले यो डलरसँग भाँजेर यिनीहरूले धर्म परिवर्तन गरेर धर्मान्तरण गरे भनेर यो अभियोग लगाइन्छ नि, यसबारेमा यहाँको प्रतिक्रिया के छ? अब हिन्दू धर्म यति धेरै प्रहार हुन्छ क्रिस्चियन समुदायलाई। वितरण गर्दाखेरि पनि बाइबल वितरण गरे, तपाईँलाई थाहा छ भूकम्पताका के अरे चामल वितरण गर्दाखेरि बाइबल वितरण गर्यो भन्ने आरोप। बाइबल वितरण गरे पनि के हुन्छ भन्नुहोस्, बाइबल भनेको अध्ययनशील विवेकशील जब एउटा ग्रन्थ हो त्यसमा कमसेकम आफू यस्तो जाने के अरे पीडाबाट कसरी आफूलाई मुक्ति प्राप्त गर्न सक्छ, आफ्नो मनलाई कसरी शान्त राख्न सक्छ भने बाइबलले पनि त केही कुरो सिकाउला नि त होइन। जति बेला मान्छेलाई सङ्कट पर्छ तपाईँलाई कुन धर्म आस्था लाग्छ? तपाईँ चाहिँ क्रिस्चियन हो भने प्रभु यीशुको नामले आफ्नो मनलाई शान्त दिएला, तपाईँ चाहिँ हिन्दू हो भने रामको नाम जपेर शान्त दिएला, तपाईँ चाहिँ बुद्धिस्ट हो भने बुद्धको नाम, तपाईँ चाहिँ के अरे इस्लामिक हो भने अल्लाहको नाम जप्नु। त्यो बाइबलले दिँदा पनि त गल्ती त के हुन्थ्यो? केही पनि हुँदैन थियो। त्यो माथि तपाईँले बाइबल होइन तपाईँलाई मार्क्स दिनु, भूकम्पको लागि तपाईँलाई मान्छे बाँच्नको लागि चामललाई दाल दिनु। उनीहरूलाई के चिन्ता भयो भनेदेखि यसो गऱ्यो भनेदेखि हिन्दूको सङ्ख्या 86बाट घटेर 40मा पुगेपछि हिन्दूको नाउँमा लुटिरहेको पैसा नआउने हो, राजनीति भारतबाट त्यहाँका राजा महाराजाहरूले अति हिन्दूवादी आदित्य नारायण जस्तोहरूले नेपालमा हिन्दू धर्म प्रचार प्रसारको लागि वर्षको अरबौं डलर पठाउँछ। अनि उनीहरू चाहिँ डलरबाजी नहुने कि उनीहरू आइसीबाजी गर्नु पर्यो होइन, भारतीय के अरे भाडु खाने चाहिँ भाडुबाजी गर्नु पर्यो। हामीलाई थाहा छ कि नेपालमा असली हिन्दुस्तान भारतमा हिन्दुस्तान बनाउन सकिएन, त्यहाँ मुस्लिम क्रिस्चियनहरूको ठुलो तागत छ। त्यही कारण हामी के चाहन्छौँ भने नेपालमा हिन्दू सम्राट सहितको हिन्दुस्तान बनोस् भन्नका खातिर त्यहाँका अति हिन्दूवादी शक्तिहरूले यहाँ चाहिँ शिवसेना लगायत उनीहरूले पैसा पठाउँछन्। अहिले तपाईँहरूमाथि प्रहार गर्ने आक्रमण गर्ने शिवसेनाहरू हुन्, भारतका बाल ठाकरेले चाहिँ खोलेका शिवसेनाहरू हुन् जसले चाहिँ क्रिस्चियन चर्चहरूमाथि आक्रमण गर्छ, क्रिस्चियन चर्चहरू जलाइदिएछन्। उनीहरू के चाहन्छन् भने के अरे धार्मिक सद्भाव बिथोल्न चाहन्छन् होइन, बुद्धको मूर्ति तोड्ने त्यही हुन्। त्यस कारणले त्यस्ता खालका अतिवादी चाहिँ हिन्दूवादी शक्तिहरूलाई के चिन्ता छ भने साँच्चै भोलि चाहिँ यो ठाउँ जहाँ हामीले कृत्रिम असाध्यै भ्रामक ढङ्गले 84% चाहिँ हिन्दूको सङ्ख्या देखाइदिएछ। अब यसरी मानिस चेतनशील हुँदै गयो भने त भोलि त्यो हिन्दूको सङ्ख्या त तपाईँको 84बाट घटेर त अघि मैले भने 35मा आउँछ। 35मा यहाँ नेपालमा हिन्दूको सङ्ख्या प्रमाणित भयो तथ्याङ्कले भन्यो भने अनि को मर्छन्, कसको भाडु काट्छन् त त्यो त उसलाई थाहा छ नि त। कमसेकम मेरो दाना पानी हिन्दू धर्मका नाउँमा हिन्दू राजाका नाउँमा जुन मैले अरबौं जुन हसुरी राखेको छन्, भोलि अरू धर्मको सङ्ख्या बढ्यो भने त त्यो त नपाउने हो। चिन्ता त्यहाँ हो। अहिले यो भनौँ न क्रिस्चियनहरूलाई टार्गेट गरेर सरकारले अथवा राज्यले भनौँ न जुन खालको एउटा धार्मिक स्वतन्त्रतालाई अङ्कुश लगाउने कोसिस गरेको छ नि, धर्मान्तरण गर्न नपाउने, आफ्नो धर्मको अभ्यास गर्न नपाउने, यदि प्रमाणित भएको खण्डमा चाहिँ कुनै पक्षले चाहिँ रिपोर्ट गरिदियो भने के अरे प्रहरीद्वारा एरेस्ट हुने थुप्रै यस्ता उदाहरण यो 2-3 वर्षको समयमा भएका हामीले देखिराखेका छौँ। वास्तव यो विषयमा तपाईँको अडान के छ? धर्म परिवर्तन गरेको नाममा क्रिस्चियनहरूलाई गिरफ्तार गर्नुभन्दा अगाडि नाग पञ्चमीमा जनजातिको दैलोमा नाग टाँसो जाने,
दसैँ आउने बित्तिकै जनजातिको टाउकोमा टिका लाउने, स्वस्थानी व्रतको कथा सुनाउने, गाउँहरू चाहिँ सोझा साझा जनजातिको घरमा रामायण महाभारतको ग्रन्थ सुनाउने, त्यो बाहुनहरूले समात्नु पर्यो पहिला। नम्बर 1 त्यो पूजाले समात्नु पर्यो, अनि मात्रै क्रिस्चियनलाई समात्नु पर्यो। के भनेको डर देखाएको छैन, धम्की दिएको छैन, उसले सुनाउने हो, सुनेर उसको मन पग्ल्यो भने उसले चाहिँ तपाईँको आफ्नो विधि प्रक्रियाबाट त्यो दिने धर्म ऊ आउँछन्, कतै परिवर्तन होइन। त्यस कारण मैले भने नि धर्म भनेको चाहिँ जन्मजातै आउने कुरा पनि होइन, मान्छेको आस्था अनुसार त्यो परिवर्तन हुन्छ। राजनीतिक पार्टी धर्म भनेको आफूलाई कुन कुन कुरामा आस्था लाग्छ ऊ त्यसमा जाने हो होइन। अब कतिजना चाहिँ तपाईँको देखिन्छ विदेशमा चाहिँ जो मान्छे क्रिस्चियनहरू छन् उनीहरू बुद्धिस्ट भएको छन्, कतिवटा बुद्धिस्ट भएको छन्, क्रिस्चियन भएको छन्, कति हिन्दूहरू छ। त्यही कारण यहाँ क्रिस्चियनिटीको बारेमा असाध्यै मान्छेलाई दिग्भ्रमित बनाउने काम गरेको छ। त्यही कारण मैले भने नि क्रिस्चियनलाई चाहिँ डलरको आरोप लगाएर क्रिस्चियनहरूलाई चाहिँ मान्छेले प्रलोभन दिएर धर्म परिवर्तन गरेको उसमा चाहिँ यदि कानुन बनाउँछ भने त्यो कानुनको विरुद्धमा क्रिस्चियनले खुल्ला मैले भने नि तपाईँहरू राज्यदेखि डराउनु हुँदैन होइन, खुला प्रचार गर्नुपर्छ आज क्रिसमसको दिन मैले यति सुमधुर साङ्गीतिक चाहिँ उसबाट यत्रो सन्देश तपाईँ प्रवाह गर्न सक्नुहुन्छ भने अब यो सङ्गीतले बाइबलको मात्रै प्रसार होइन, यो सङ्गीतले नेपाल जस्तो धर्मनिरपेक्ष मुलुकमा क्रिस्चियन धर्मावलम्बीहरूमाथि राज्यले गरेको विभेदको बारेमा साङ्गीतिक चाहिँ माध्यमबाट आवाज बुलन्द गर्नु पर्यो, भन्न पर्यो। सरकारी कार्यालयभित्र चाहिँ हिन्दूको मठ मन्दिर बन्छ भने त्यहाँ किन भन्न सक्दैन भने गीत गाउनु पर्यो। प्रहरी प्रशासन आर्मी फोर्स दसैँमा चाहिँ के अरे राष्ट्रपतिले प्रधानमन्त्री त्यो प्रकार सलामी दिएर चाहिँ राज्यको ढुकुटी खर्च गरेर चाहिँ चाडपर्वको रूपमा मनाउँछ भने क्रिसमसलाई चाहिँ राज्य पर्वको रूपमा किन मनाउँदा भन्नु पर्यो नि। यतालाई अत्याचार गर्दै गर्ने या त हामी सधैँ जाने, शान्तिको नाउँमा सबै चुपचाप मुखमा टेप लगाएर बस्यो भने त तपाईँहरूले मुक्ति त प्राप्त गर्न सक्दैन। यसो ख्रिस्टले चाहिँ मुक्तिको लागि कति त्याग गर्नुभएको थियो, अनि हामी आफ्नो मुक्तिको लागि आवाज पनि उठाउन सक्दैनौँ भने त बलिदान पनि हुनु भयो नि मुक्तिको लागि। तपाईँमाथि दमन छ, तपाईँको धर्ममाथि दमन शोषणबाट तपाईँ मुक्त प्राप्त गर्न लागि यसो ख्रिस्टको अवतार भएर तपाईँलाई आफ्नो चाहिँ बलिदान दिनु पर्यो। त्यो भनेको तपाईँ आवाज उठाउनु पर्यो। तपाईँ एकजना समाज ल तपाईँ भोलि 100 जना जानुहोस्, कहाँबाट समाज छ? कतिवटा देशमा जस्तो सुकै कानुन बनाए तापनि त धर्मान्तरणका विरुद्ध, धर्म परिवर्तनका विरुद्ध, तर दिन प्रतिदिन क्रिस्चियनहरू त बढिराखेका छन् त। यहाँले पहिलेदेखि देख्नु भएको छ देशमा जस्तो सुकै कडा कानुन बनाए तापनि धर्म परिवर्तनका विरुद्ध, तर क्रिस्चियनहरू त दिन प्रतिदिन बढिराखेका छन्। रोक्न त सकेका छैन कसैले। मानिसको चेतनालाई कुनै कानुन साङ्लोले बाँध्यो। यो राणा शासनको पिरियड पनि होइन, यो पञ्चायतकालीन पिरियड पनि होइन क्या। कुनै कानुन बनाएर मान्छेको चेतनाको बिर्कोलाई म बन्द गर्छु भन्ने चाहिँ छ। अहिले मानिसको चेतना, नेपालीको चेतना हिजो पञ्चायतकालीन हिन्दू राज्य भन्दा त अहिले त उसको चेतना परिवर्तन भयो। हिजो 100 बोल्टको चाहिँ मानिसको चेतना थियो, अहिले प्रत्येक नेपालीको चेतना 1000 बोल्टको चाहिँ करेन्ट बग्ने चाहिँ चेतना भयो। अनि 1000 बोल्टको चाहिँ चेतना भएको त्यो दिमागलाई म झाप्पै समाधान मिलाउँछु भने त त्यो जसले चाहिँ 1000 बोल्टको करेन्ट समात्छ उही ध्वस्त हुन्छ, करेन्ट त ध्वस्त हुन सक्दैन। त्यस कारणले मैले भन्छु क्रिस्चियनिटी आफैमा नराम्रो चिज होइन। क्रिस्चियनका बाइबलका धेरै कुराहरू म बौद्ध मार्गी भए तापनि म सबै म के भन्छ कुरानको बारेमा म बुझ्छु, क्रिस्चियनको बारेमा बुझ्छु। कसैले पनि यो सबै धार्मिक ग्रन्थले मानव मुक्तिको लागि नराम्रो कल्पना गरेकै छैन होइन। धर्ममा जाने धर्म मान्ने मानिसहरू, धार्मिक पण्डितहरूबाट केही कुरीतिहरू कुसंस्कारहरूको विकास भएर त्यो हिन्दूमा पनि छ, त्यो बुद्धिस्टमा पनि छ, त्यो क्रिस्चियनमा पनि छ, त्यो इस्लाममा पनि छ। पुरोहितहरूले पण्डितहरूले होइन आफ्नो अनुकूल जाने धार्मिक ग्रन्थलाई व्याख्या गरेको छ। त्यस्तो कुरीतिहरूलाई हामी हटाउनुपर्छ। तर त्यो आफै सभ्यताको रूपमा विकास भएको त्यो अहिले क्रिस्चियनिटी भनेको 5 वर्षमा आएको चिज हो र त्यो हजारौँ वर्ष अगाडिदेखि आएको छ होइन। त्यसका चाहिँ हामीले फिल्म हेरेका छौँ, प्रभु यीशुको बारेमा हामीले फिल्म हेरेका छौँ, भएन हामीले किताब पढेका छौँ, उहाँका आफ्ना चाहिँ सन्देशहरू हामीले हेरेका छौँ। त्यो के मानव जन विरोधी छन् र त्यसले के चाहिँ देशमा चाहिँ हिन्दू काटौँला भन्ने चाहिँ कहीँ त्यसले त्यस्तो कुरा गर्छ र ल हिन्दू काट्नु पऱ्यो मार्नु पऱ्यो भने पो ल यो चाहिँ आयो भने नेपाल चाहिँ सिद्धिने रहेछ भन्नु, त्यस्तो त बनाएको छैन। त्यो कुनै पनि धर्मले भन्दैन। त्यस कारणले चाहिँ अब मेरो धर्मको सङ्ख्या घट्ला
यो धर्मको सङ्ख्या घटेर मेरो अस्ति नै अब यहाँ चाहिँ नानक हुन्छ भन्ने चिन्ताले अनि अरूको धर्ममाथि कपोकल्पित भ्रामक चाहिँ कुराहरू आरोप प्रत्यारोप लगाएर चाहिँ आफू चोखिने काम गर्नु हुँदैन भन्ने चाहिँ मेरो सन्देश हो सबैलाई। अन्तमा तपाईँको जसपा पार्टीको तपाईँले जुन कुरा अहिले व्यक्त गर्नुभयो धार्मिक स्वतन्त्रता र क्रिस्चियनहरूको पक्षमा जुन कुरा व्यक्त गर्नुभयो यहाँले पार्टीको पनि त्यही अनानु तपाईँको अध्यक्ष डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीज्यूले त यति धेरै तपाईँ जति त्यति खुल्नु भएको छैन नि त क्रिस्चियनहरूको पक्षमा धर्म। बाबुराम भट्टराई कति खोल्यो, उपेन्द्र कति खोल्यो, अङ्काजी कति खोल्यो त्यसले अर्थ राख्दैन। पार्टीको आधिकारिक दस्तावेज पार्टीले जनताको समक्ष तवासुक गरेर दिएको दस्तावेज भनेको पार्टीको घोषणापत्र हो। पार्टीको घोषणापत्रमा हाम्रो धर्मनिरपेक्षताको बारेमा स्पष्ट हामीले लेखेका छौँ। पार्टीका सरकारसँग गर्ने पटक पटकका सम्झौताहरूमा धर्मनिरपेक्ष संघीयता गणतन्त्र समावेशी पहिचान जाने प्रदेशका कुरा हामीले उठाएका छौँ। त्यस कारणले कुनै नेताले के भन्यो भन्दा पनि त्यो पार्टीको अहिले काङ्ग्रेस हिन्दू राज्य स्थापना पक्षमा गइसक्यो। कम्युनिस्टका अधिकांश नेताहरू तपाईँलाई थाहा छ नि, तपाईँको के अरे केशरजङ रायमाझी, आरके मैनाली, केशव बराल, तपाईँ लिनुहोस् ल, सबैले मानेको युवा नेता गगन थापा अहिले चाहिँ हिन्दू राज्यको पक्षमा गइसक्यो। त्यस कारणले हो क्रिस्चियन साथीहरूलाई चाहिँ तपाईँलाई मत हाल्ने बेलामा धर्मनिरपेक्षमा हाल्नुभयो भने प्रवचन दिँदा तपाईँ गिरफ्तार गर्नु पर्दैन। अनि हिन्दू धर्म चाहिँ मान्ने सङ्घको पार्टीमा भोट हालेपछि अनि तपाईँलाई प्रवचन दिँदा समात्ने, बाइबल बोक्दा समात्ने, तपाईँ मरेपछि चाहिँ उहाँ कुकुर गाड्ने ठाउँमा मान्छे गाड्न नपाउने यस्तो खालको व्यवस्था कानुन आउँछन्। त्यस कारणले म तपाईँलाई भन्छु, तपाईँहरूलाई स्याउ खान मन छ भने समयमा स्याउ खाने भए समयमा स्याउको बोट रोप्ने बेलामा नासपाती रोप्ने अनि खाने बेलामा स्याउ खान्छ भने तपाईँले स्याउ खानु पाउँछ पाउँदैन हो। त्यस कारणले स्याउ खान मन भएको चाहिँ साथीहरूले स्याउकै रोप रोप्नु पर्यो। अन्तमा तपाईँको क्रिस्चियन समुदायलाई यहाँको सुझाव सल्लाह के छ? कसरी चाहिँ क्रिस्चियन समुदायलाई तपाईँको सुझाव सल्लाह के छ? जुन क्रिस्चियन समुदायलाई मेरो विनम्र अनुरोध छ, तपाईँ धर्मनिरपेक्ष नेपालको स्वतन्त्र नागरिक हो। तपाईँलाई धार्मिक अभ्यास गर्न स्वतन्त्रता छ, तपाईँलाई आफ्नो जाने आस्था राख्ने वैयक्तिक स्वतन्त्रता छ, तपाईँलाई अभिव्यक्तिको स्वतन्त्रता छ। त्यस कारणले तपाईँलाई कुनै चौतारामा क्रिस्चियनको बारेमा प्रवचन दिएकै आधारमा, क्रिस्चियन धर्मको प्रार्थना गरेको आधारमा तपाईँलाई समातेर त्यो अभियोगमा तपाईँको सङ्गठन लाग्दैन, तपाईँ आफै बोलेर भन्यो भने तपाईँमाथि यस्तो खालको निर्मम प्रहार यो बढ्दै जान्छ। यसलाई घटाउने हो, यसलाई चुनौती दिने हो भने तपाईँले प्रत्येक हिन्दू जन अतिवादी शक्तिबाट तपाईँमाथि हुने प्रकारको गैर कानुनी कारबाहीको विरुद्धमा कानुनी रूपमा लड्नुपर्छ र एउटा चाहिँ साङ्गठनिक रूपमा लड्नुपर्छ र त्यसको विरुद्धमा चाहिँ सडक सङ्घर्ष पनि गर्न सक्छ। यसो गरेको खण्ड मात्रै तपाईँलाई राज्यले दमन शोषण गर्न छोड्छ। यो सन्देश म आजको यो मेरी क्रिसमसको यो पावन अवसरमा दिन चाहन्छु। उखानै छ नेपालीमा, अत्याचार गर्नु पापी हो अनि त्यो अत्याचारलाई सहनु के हो त महापापी हो। यीशु ख्रिस्टले पनि तपाईँलाई महापापीबाट मुक्त त हुनु त पर्छ भन्ने सन्देश त यीशु प्रभुले पनि दिनुभएको छ। त्यस कारण अहिलेसम्म हामी अल्पसङ्ख्यक धार्मिक समुदायहरू राज्यले यत्रो जने दमन गरेछ, शोषण गरेछ, आवाज उठाउनु त कता कता त्यो दमन पनि चुपचाप लागेर जाने होइन। अब मैले बोल्यो भने अर्को 10 वर्षको सजाय त गयो भनेर बरु 5 वर्षको सजाय भुक्तानी गरौँ ताले भयो। यसरी चाहिँ तपाईँको मुक्ति प्राप्त हुन सक्दैन। धन्यवाद अङ्कजी, यहाँले आफ्नो अमूल्य समय दिनु। एकदम यो जो पावन तिथिमा क्रिस्चियन धर्म सम्बन्धी अथवा क्रिस्चियन धर्मावलम्बीमाथि राज्यले गरेको चाहिँ जुन प्रकारको विभेदको चाहिँ थोरै विवेचना गरेर मौका दिनुभयो, त्यसको लागि तपाईँ प्राविधिक मित्र यो अहिले मेरो अन्तर्वार्ता होइन लाखौँ लाग्दै मित्रहरूलाई फेरि पनि सङ्घीय यादन जय मातृभूमि जय मसी भन्न चाहन्छु।